नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, यति बेला म भृकुटी मण्डपमा आइपुगेको छु। भृकुटी मण्डपमा नेपाली कांग्रेसको 14औं महाधिवेशन जारी छ र हिजो मात्रै उम्मेदवारहरूले प्रतिस्पर्धा गरेका थिए, जसमा यति बेला सभापतिमा शेखर कोइराला र शेरबहादुर देउबा बीच तीव्र प्रतिस्पर्धा भयो र जसमा शेरबहादुर देउबाले 2258 मत प्राप्त गर्नुभएको छ। उहाँलाई बहुमतको मत प्राप्त नभइसकेपछि र शेखर कोइरालाको पनि बहुमतको मत प्राप्त नभइसकेपछि अहिले फेरि पुनः मतगणना भन्ने कुरा आएको छ। 3 बजेदेखि मतगणना हुँदैछ। यहाँ अहिले विशेष गरी जुन किसिमको माहौल छ नेपाली कांग्रेसको विधानमा के लेखिएको छ भन्दाखेरि कुनै पनि उम्मेदवारहरूले बहुमत प्राप्त गर्नुपर्छ। बहुमत प्राप्त नगर्दासम्म यो चाहिँ चुनावमा जसले प्रतिस्पर्धा गरेका छन् त्यो विजयी हुँदैन। यो आधारमा हेर्ने हो भने अब विशेष गरी जुन प्रत्याशीहरू थिए सभापतिका लागि, ती सभापतिका प्रत्याशीमध्ये विशेष गरी शेरबहादुर देउबा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुनेछ र यसका लागि मतदान 3 बजेदेखि तोकिएको छ। यति बेला हामी दिउँसोको लगभग 1 बजेको समयमा यहाँ आइपुगेका छौँ र अहिलेको जुन माहौल हामीले देखेका छौँ अलिकता अगाडि ल्याउन चाहन्छु म तपाईँहरूलाई। अलिकता यो दृश्य किन भन्दाखेरि अब मतगणना भइसकेपछि कुनै पनि उम्मेदवारले बहुमत नलिइसकेपछि अहिले कांग्रेसले जुन किसिमले महाधिवेशन गरेको छ, विधानतः उसले यो महाधिवेशनको लागि लगभग 4700 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएको यो 14औं महाधिवेशनमा यति बेला मतगणना भइसकेपछिको मत परिणामपछि कुनै पनि उम्मेदवारहरूले सभापतिका लागि प्रत्याशी उम्मेदवारहरू शेरबहादुर देउबा, त्यसपछि शेखर कोइराला, विमलेन्द्र निधि, कल्याण गुरुङ लगायतका प्रकाशमान सिंह प्रतिस्पर्धामा हुनुहुन्थ्यो। जुन प्रतिस्पर्धामा अहिले चाहिँ शेरबहादुर देउबा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुने देखिएको छ र जुन बहुमत आउनुपर्ने थियो त्यो नआइसकेपछि अहिलेको अवस्थामा के हुन्छ भन्ने मत परिणाम बुझ्न सकिएको छैन र अलिकता यो जुन किसिमले महाधिवेशन भइरहेको छ, महाधिवेशनमा अहिले यति बेला सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यहाँ सामान्य नागरिकहरूलाई आउन दिइएको छैन र यो जुन अब यसपछि हुने मतगणना छ, मतदान हुनेछ। यो मतदानमा पनि बहुमत आउनुपर्ने छ। बहुमत नआइकन कुनै पनि उम्मेदवारले विजय हासिल गर्ने छैनन्। हामीलाई जानकारी प्राप्त भएअनुसार प्रकाशमान सिंह र विमलेन्द्र निधिले शेरबहादुर देउबा पक्षलाई सपोर्ट गर्ने, सहयोग गर्ने भन्ने जानकारी प्राप्त भएको छ। यसले गर्दाखेरि शेरबहादुर देउबाको पल्ला चाहिँ भारी त देखिन्छ, तर यो पल्ला भारी देखिँदै पनि यहाँ आएका जनप्रतिनिधिहरू कतिको उत्साहित छन्। अब रिइलेक्सन फेरि हुने भइसकेपछि के भनेका छन् त यहाँ आम जुन प्रतिनिधिहरू हुनुहुन्छ, आउनुभएको प्रतिनिधि, विभिन्न जिल्लाबाट आउनुभएको प्रतिनिधिहरू, उहाँहरूसँग हामी केही कुराहरू गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि तपाईँहरूलाई हामीले यो कार्यक्रम सूक्ष्म दृष्टिमा यो बताउन गइरहेका छौँ कि जुन किसिमले नेपाली कांग्रेसको महाधिवेशन सुरु भयो, सुरुवातमा जुन आकलन गरिएको थियो शेरबहादुर देउबा अथवा कि शेखर कोइराला कुन प्यानलले जित्नेछ, सुरुमा मतदान भइसकेपछि जुन किसिमको मतगणना भयो, पहिला सभापतिका लागि मतगणना भयो। सभापतिको मतगणना हुँदाखेरि दुवै जुन प्रत्याशीहरू थिए शेरबहादुर देउबा, शेखर कोइराला र प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ, उहाँहरूको मतगणना गर्दाखेरि कुनै पनि उम्मेदवारहरूले बहुमत नलिइसकेपछि फेरि रिइलेक्सनको तयारीमा यति बेला कांग्रेसको महाधिवेशन दोस्रो चरणको निर्वाचनको लागि चाहिँ होमिएको छ। यसबीचमा प्रतिनिधिहरू पनि यहाँ चाहिँ आएका छन्। दिउँसो अब 3 बजेपछि यो मतदान हुनेछ भनेर भनिएको छ। हिजो रातिसम्म भएको मतदानपछि भएको गणनामा कुनै पनि उम्मेदवारले बहुमत नलिइसकेपछि यो अवस्था आएको। हजुर नमस्कार। हजुर नमस्कार। तपाईँ कहाँदेखि आउनुभयो? म बालाजुदेखि। कहाँदेखि? बालाजुदेखि। तपाईँ यहाँ के को लागि आउनुभयो? म रमाइलो हेर्न। रमाइलो हेर्न? रमाइलो मान्नु भएको छ? अब यसलाई रमाइलो मान्न त अब मान्न नहुने अवस्था हो। तैपनि अब के गर्ने, हामी त अब रमाइलोको रमी त्यहाँ परियो, अब के गर्ने। सभापति शेरबहादुर देउबा, शेखर कोइराला जति पनि उठेका थिए प्रतिस्पर्धीहरू, कांग्रेसको विधान अनुसार चाहिँ सभापतिमा कुनै पनि निर्वाचित नभएको अवस्था छ। अब यसलाई तपाईँले सामान्य आम नागरिकले हेर्दाखेरि कसरी बुझ्नु भएको छ? अब परिवर्तन चाहने हो भनेदेखि परिवर्तन नयाँ आउनुपर्छ भन्ने मलाई लाग्छ। नयाँ भनेको कस्तो? शेरबहादुर देउबाकै प्यानल अथवा शेखर कोइरालाको प्यानल? के शेरबहादुर त पुरानै भइहाल्यो नि, त्यसको मतलब शेखर कोइरालाको प्यानल आओस् भन्ने छ। अब मतदान हुने भनिएको छ।
तपाईँहरूलाई विश्वास छ शेखर कोइरालाको प्यानल आउँछ? यदि विवेक छ भनेदेखि आउँछ। मतदान हाल्ने मत दिने मान्छेहरूको विवेक रहेछ भने नयाँ मान्छे ल्याउन चाहेको हो भने र काङ्ग्रेसलाई ऊर्जाशील बनाउन खोजेको हो भनेदेखि शेखर कोइराला आउनुपर्छ। शेखर कोइराला मात्रै आउने कि शेखर कोइराला टिम आउने? अब टिमको त हिजो निर्णय भइसक्यो, त्यसमा अब के हुने कुरा भइसकिहाल्यो। अब हाम्रो चाहना भनेको टिमै आउनुपर्ने हो, तैपनि अब निर्णय भइसकेको त हामीले भनिरहेन। अब आउने भनेको चाहिँ सभापतिमा शेखर कोइराला आउनुपर्छ भन्ने जस्तो लाग्छ। नयाँ नेतृत्व आओस् भन्ने चाहना किन? होइन, नयाँ पुरानाले गरे त देखिहाल्यो त, त्यस कारणले नयाँले केही गर्छन् कि नयाँ कुरा भन्ने लागेको छ। धन्यवाद छ। सुनिहाल्नुभयो, आम सर्वसाधारणलाई पनि अलिकता चासोको विषय बनेको छ, किनकि नेपाली कङ्ग्रेसको महाधिवेशन यस्तो खालको हुन्छ कि जुन लोकतन्त्रप्रति विश्वास राख्ने, लोकतन्त्रप्रति आस्थावान व्यक्तिले नेपाली कङ्ग्रेसको यो महाधिवेशनलाई हेर्दाखेरि नयाँ नेतृत्व आओस्, पुरानो नेतृत्वलाई हामीले बुझिसकेका छौँ, अब यो यसले कसरी गर्छ भन्ने कुरा पनि छ। अब हामी तपाईँहरूलाई अलिकता अवस्थामा आइरहेका छौँ। कहाँदेखि आउनुभयो तपाईँ? म यहाँ सङ्कुङ बसाइ हो, अनि धनुषा जिल्ला हो मेरो। कहाँ? धनुषा प्रतिनिधि हो तपाईँ? हजुर। अनि हिजोको मत परिणाम थाहा पाउनुभयो? थाहा पायो। अब के हुन्छ? अब के हुन्छ, नयाँ नेतृत्व आउँछ, शेरबहादुर देउवा जित्छ। नयाँ नेतृत्व कसको? केही आउँछ, फेरि मतदान हुन्छ? हुनसक्छ। मतदान गर्नुहुन्छ? एकदम 100%। शेरबहादुर देउवा आउनुहुन्छ? 100% आउँछ। शेरबहादुर देउवा नै किन? किनभने अब शेरबहादुर देउवा एकचोटि आउनै पर्छ। के का लागि? नेपाली काङ्ग्रेस बचाउनको लागि, नेपाली काङ्ग्रेस पार्टीलाई बचाउनको निम्ति शेरबहादुर देउवा एकचोटि चाहिन्छ। अब नयाँ नेतृत्व पनि आओस् भनेर केही पक्ष भनिरहेको छ। नयाँ नेतृत्व भन्नाले अब केही साथीहरू आउनुपर्छ, होइन, सबै चाहिँ होइन, केही साथीहरू आउनुपर्छ, त्यसमा सम्मिश्रण भएर अगाडि बढ्नुपर्छ। नेतृत्व शेरबहादुर देउवाकै हुनै पर्यो। धन्यवाद छ। उहाँ पनि धनुषा महोत्तरीबाट आफ्नो प्रतिनिधिहरू जो शेरबहादुर देउवा नै अहिलेको नेतृत्व हो हुनुपर्छ, किनकि कङ्ग्रेसलाई बचाइराख्ने हो भने शेरबहादुर देउवाको नेतृत्व आवश्यक छ भन्ने प्रतिक्रिया हामीले लिएका थियौँ। दर्शकहरू, हामी तपाईँहरूलाई यो भिरकुटी मण्डपको परिसरमा तपाईँहरूलाई छिराइरहेका छौँ। अलिकता हामी तपाईँहरूलाई जानकारी गराउँ, अब यो केही समयपछि मतदान हुन्छ अथवा सहमतिमै शेरबहादुर देउवा नेतृत्वलाई दिइन्छ अथवा शेखर कोइरालालाई दिइन्छ। अलिकता गणना गर्दाखेरि जुन जोड घटाउ गर्दाखेरि अहिले परिस्थिति हेर्दाखेरि शेरबहादुर देउवालाई अहिलेको मत परिणाम अनुसार 83 मतको आवश्यक छ। यो 83 मतले जुन प्रकाशमान सिंह र विमलेन्द्र निधिले सहयोग गर्ने भन्ने जुन आश्वासन दिइसकेपछि कतै यो सहमतिमा हुन्छ अथवा फेरि रिइलेक्सन हुन्छ, यो पनि अलिकता केही विषय छ। हामी यस विषयमा पनि जानकारी लिने प्रयास गर्नेछौँ। एकैछिन तपाईँहरूलाई हामीले बाहिरको दृश्यहरू देखाउने गइरहेका छौँ। अलिकता अगाडि बढ्छौँ, अगाडिको स्थिति के छ, त्यहाँ के भइरहेको छ, अलिकता राष्ट्रिय सभागृहमा हामी जाने प्रयास गरेका छौँ। राष्ट्रिय सभागृहमा के छ स्थिति त्यो चाहिँ हेर्नेछौँ। यहाँनिर अहिले हामी भिरकुटी मण्डप जहाँ महाधिवेशन स्थल छ त्यहाँनिर आइपुगेका छौँ र अहिले हामी यो साइड देखाउन चाहन्छु। यो साइडमा अहिले चाहिँ यो बन्द सत्र पनि यो यहाँ मतदान र बन्द सत्रको हो। अहिले खाना खाने समय भएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्ना प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जो नेपाली कङ्ग्रेसका प्रतिनिधि छनौट भएर आएका छन्, उहाँहरूको यहाँ यो अहिलेको स्थिति हो। र यहाँ अब मतदान हुने पनि भनिएको छ, तर यदि सहमतिमा भयो भने पक्कै पनि शेरबहादुर देउवा फेरि पुनः अर्को पटक निर्वाचित हुने पनि देखिन्छ। तर जुन जोड घटाउको प्रक्रिया छ, मतदानको कुरा हो, मतदानले कस्तो खालको प्रतिक्रिया दिन्छ, के गर्छ भन्ने कुरा चाहिँ यसपछि चाहिँ देख्न सकिन्छ। हामी भिरकुटी मण्डपको यो मिडिया सेन्टरमा आएका छौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनपछि नेतृत्व चयनका लागि जुन किसिमको फेरि पुनः मतदान गर्ने भनिएको छ, वास्तविकता के हो, कति बजेदेखि यो सुरु हुनेछ र के छ स्थिति, माहौल के हो, यसबारेमा हामी जानकारी लिनको लागि सुरेश आचार्यसँग यति बेला हामी कुराकानी गर्न स्वागत छ। धन्यवाद। हामी अहिले यति बेला कार्यक्रम सूक्ष्म दृष्टिमा छौँ र
सूक्ष्म रूपमा तपाईँले जानकारी भएअनुसार नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि पुनः दोस्रो निर्वाचन हुने हो। दोस्रो चरणको निर्वाचन परिणामले सुनिश्चित गर्यो, किनभने नेपाली कङ्ग्रेसको विधानअनुसार 50% भन्दा बढी नल्याइकन निर्वाचित भएको मानिँदैन। 5 जना उम्मेदवार हुँदै गर्दा शेरबहादुर देउवाले 48.25% मत ल्याउनु भएको छ, भनेको उहाँको 50 भएन। त्यस कारणले गर्दा स्वाभाविक रूपमा निर्वाचन हुने चाहिँ एउटा अवस्था हो। तर अब अहिले मैले यहाँ सुन्दै गर्दाखेरि तेस्रो, चौथो र पाँचौँ हुने उम्मेदवारले चाहिँ पहिलो हुने उम्मेदवारलाई समर्थन गरिसक्नु भएको अवस्था छ। अब यो मिडियामा आएको खबर भनिराखेको छु मैले तपाईँलाई। त्यसो हुँदाखेरि अब सामान्यतः शेरबहादुर देउवा स्पष्ट बहुमतमा चाहिँ देखिनु भएको छ। तर त्यसको अर्थ यो होइन कि दोस्रो उम्मेदवारले चाहँदाखेरि निर्वाचन हुन्छ। उहाँले नचाहेसम्म चाहिँ निर्वाचन रोकिँदैन। भनेपछि के अब सहमतिमै नेतृत्व हुने हो अथवा दुईटाले समर्थन गरिसकेपछि विमलेन्द्र निधि र प्रकाशमान सिंहले समर्थन गर्ने भन्ने समाचारहरू बाहिर आएका छन्। अब यसले गर्दाखेरि फेरि नेतृत्वको लागि चाहिँ दोस्रो चरणको निर्वाचन हुने सम्भावना हुन्छ अथवा के होइन? विधि र प्रक्रियाको कुरा गर्दा त्यति बेलासम्म निर्वाचन हुन्छ जति बेलासम्म दोस्रो हुने उम्मेदवारले मैले मैदान छाडेँ भन्दैन। म अहिले पनि उम्मेदवार हुँ भनिरहँदाखेरि तेस्रो, चौथो, पाँचौँ जतिले समर्थन गरे पनि निर्वाचनको प्रक्रियामा जानुपर्छ। के त्यसो भए तपाईँलाई जानकारी भएको निर्वाचन प्रक्रियामा जानुपर्छ अथवा जान्छ? जान्छ। होइन, यस्तो हो, मैले फेरि पनि भने नि, दोस्रो हुने उम्मेदवारले मैले जति मत ल्याएँ सामान्य हिसाबमा हेर्दाखेरि अब तपाईँले बहुमत ल्याउने स्थिति देखियो, त्यसकारण मैले मैदान छाडेँ भन्नुभयो भने निर्वाचन हुँदैन। उहाँले नभनेसम्म निर्वाचन हुन्छ। अहिले भनेको अवस्था हो कि नभनेको? मैले अहिलेसम्म त्यो जानकारी पाएको छैन। भनेपछि यो जानकारी नहुँदाखेरि निर्वाचन समितिले आफ्नो निर्वाचन तालिका प्रकाशन गरिसकेको छ। त्यसैले निर्वाचन हुँदैन भनेर अहिले भन्ने कुरै भएन। अब तपाईँ मिडियाको संयोजकको रूपमा रहेर पनि काम गरिराख्नु भएको छ, के छ, कस्तो रह्यो समग्रमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हेर्दाखेरि? होइन, समग्रमा मिडिया सेन्टरमा बसेर हेरिरहँदाखेरि अब एउटा लोकतान्त्रिक अभ्यास, एउटा प्रक्रिया, एउटा सौहार्दता र एउटा एकदमै डेमोक्रेटिक एक्सर्साइजको चरम रूप देखियो। यहाँ सबैले सौहार्द रूपमा आफ्नो मत माग्नुभयो, सबैले आफ्नो ढङ्गबाट मत दिनुभयो र दुनियाँमा एउटा राजनीतिक दलभित्र यो खालको प्रक्रिया पुरा गरेर निर्वाचन हुने बिरलै घटनाहरू हुन्छन्। त्यसैले नेपाली काङ्ग्रेसले नेपालको सन्दर्भमा मात्रै होइन, इभन एसियाको सन्दर्भमा मात्रै पनि होइन, एसियाका कुनै पनि राजनैतिक दलमा तल्लो तहदेखि वडा तहदेखि केन्द्रसम्मको यो ढङ्गबाट निर्वाचन हुने कुनै पनि राजनैतिक दलमा त्यो सिस्टम छैन। तर काङ्ग्रेसले एउटा लोकतान्त्रिक पार्टीले साँच्चै लोकतान्त्रिक अभ्यास गरेर देखाएको छ। अब यो सम्पूर्ण मत परिणाम आउन कति समय लाग्छ? अब कहिलेदेखि सुरुवात हुन्छ, के हुन्छ? अब निर्वाचन समितिले 3:30 निर्वाचन प्रक्रिया सुरु हुन्छ दोस्रो चरणको भनेको छ। हामी त्यही विश्वासमा छौँ। आज एकजनालाई मात्रै मत हाल्नुपर्ने, हिजो 29वटा मतपत्रमा मत हाल्नुपर्ने अवस्थामा पनि निर्धारित समयमा सुरु नभएका कारणले मात्रै अलिकति लम्बिएको हो। निर्धारित समयमा सुरु भएको भए कार्यतालिका अनुसार नै निर्वाचन हुने रहेछ भन्ने देखिसकेको छ। अब आज एउटा मात्रै मतपत्र र एउटा मात्रै रेजा लगाउनु पर्ने भएकोले यो छिटै सकिन्छ। यहाँनिर आउँदाखेरि नयाँ नेतृत्वको कुरा आइराखेको छ। पुरानो नेतृत्व शेरबहादुर देउवा, नयाँ नेतृत्व शेखर कोइराला भन्ने कुरा आइराखेको छ। समग्रमा नेपाली कङ्ग्रेसले अहिले तपाईँले बुझेअनुसार, मिडिया सेन्टरमा बसेर बुझेअनुसार नेतृत्व पुरानो दोहोरिन चाहेको छ अथवा नेतृत्व नयाँ चाहेको छ, के देख्नुहुन्छ? यो त मत परिणामले भनिसक्यो नि, मैले भन्नुपर्छ र? मत परिणाम त तपाईँले देखिसक्नु भयो, मैले किन भन्नु पर्यो र? धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो मिडिया सेन्टरका संयोजक सुरेश आचार्य, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकहरू, यति बेला हामी
मिडिया सेन्टरमा रहिरहँदाखेरि मानिसको माहौल त देखिएको छ, जुन विमलेन्द्र निधि र प्रकाशमान सिंहले शेरबहादुर देउवालाई समर्थन गर्ने भनिसकेपछि कतै यो सहमतिमा हुन्छ कि नेतृत्व फेरि सहमतिमै जान्छ कि भन्ने पनि छ। यदि विपक्ष अथवा अर्को पक्षले चाहिँ म चुनावमा लड्छु भन्ने भयो भने मतदान हुन्छ भन्ने पनि भनिएको छ। तपाईँ कहाँदेखि? म उदयपुर। उदयपुरदेखि। हजुर। अहिले यो जुन नेपाली कङ्ग्रेसको नेतृत्वको लागि फेरि सभापतिको लागि दोस्रो चरणको निर्वाचन भनिएको छ, के छ, कस्तो छ? यो अहिले कम्युनिस्टको असक्षमता, नेपाली कङ्ग्रेसको जिम्मामा काँधमा आएको जिम्मेवारी र देश र जनताको लागि पनि शेरबहादुर देउवाको चुनाव जित हुन आवश्यक छ र जित हुन्छ। जित हुन्छ। अब दोस्रो चरणको निर्वाचन हुन्छ, तपाईँहरू मतदान गर्ने हो? मतदान गर्ने हो, जित हुन्छ। देउवा नै किन? यस्तो छ, अहिले जिम्मेवारी जुन सरकारको जिम्मेवारी छ, यो अहिले उहाँको चाहिँ केही हार भयो भने यो सरकार विखण्डन हुन्छ, त्यहाँदेखि कसको हातमा जान्छ, देश कुन कस्तो अवस्थामा जान्छ, एकदम कठिन अवस्थामा जान्छ। नेपाली जनताको सुशासनको लागि, नेपाल समृद्ध बनाउनको लागि, नेपाली कङ्ग्रेस समृद्ध बनाउनको लागि पनि यो अवस्थामा जिम्मेवारी शेरबहादुर देउवा र नेपाली कङ्ग्रेसको काँधमा आएको हुनाले शेरबहादुर देउवाले जित्न आवश्यक छ। नेतृत्व मात्रै शेरबहादुर देउवाको कि सम्पूर्ण प्यानलै देउवाको आउनुपर्छ? यस्तो छ, प्यानलै आउनुपर्छ, काम गर्न बिस्जिलो होला। केही अब त्यो ब्यालेट पेपरमा भर पर्छ, अब समितिहरूमा जनताले के कसरी भोट दिएको छ, तर नेतृत्व चाहिँ शेरबहादुर देउवाको आउनुपर्छ। दर्शकहरू, यति बेला हामी राष्ट्रिय सभागृह अगाडिपट्टि छौँ र यो अगाडिपट्टि यति बेला प्रतिनिधिहरू जो यो 14औं महाधिवेशनका लागि प्रतिनिधि भएर आउनुभएको छ र केन्द्रीय सदस्यको लागि पनि उहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ। पूर्व सांसद हरि नेपाल यति बेला मसँग हुनुहुन्छ पाल्पा जिल्लाबाट। स्वागत छ। धन्यवाद। अनि यो 14औं महाधिवेशन समग्रमा कस्तो पाउनुभयो? राम्रो छ। राम्रो भनेको कस्तो राम्रो? राम्रो भनेको अब हाम्रो विधान अनुसार राम्रो भयो। म त यो प्रेसिडेन्टल सिस्टम बनाउनुपर्छ भन्ने मान्छे हो। पार्टीमा प्रेसिडेन्टल सिस्टम लागू गर्नुपर्छ। केन्द्रमा सभापतिको मात्रै चुनाव गर्ने, सभापति अटोमेटिक संसदीय दलको नेता हुने, चुनाव जिताउन सक्छ सभापतिले भने बहुमत ल्याए प्रधानमन्त्री पनि हुने, नसके सभापति छोडिदिने, अर्को नेताले हुने। भनेपछि अहिले जुन किसिमको पहिलो चरणको मतदानबाट चाहिँ कसैले पनि बहुमत ल्याउन सकेन काङ्ग्रेसको विधान, त अबको नेतृत्व कस्तो आइदियोस्, कस्तो होस् भन्ने चाहनुहुन्छ? अबको नेतृत्व शेरबहादुर दाइ जो हुँदै हुनुहुन्छ, शेरबहादुर दाइ जस्तो हुन्छ त्यस्तै आउँछ। शेरबहादुर देउवा नै किन? किनभने यो बिचमा हेर्नुभयो भने सबै पार्टी फुटे, काङ्ग्रेसलाई उहाँले युनाइट राख्नुभयो। गुट र उपगुट त छँदैछ नि। गुट उपगुट त विचारको आधारमा भइहाल्छ, न डेमोक्रेसी चल्दैन। व्यक्तिको आधारमा हुनु भएन, विचारको आधारमा गुट उपगुट त डेमोक्रेसीको लक्षणै हुन्। अर्को कुरा, जम्मा 23 सिट जितेको चाहिँ नि शेरबहादुर देउवालाई सबै पोलिटिकल पार्टी अहिलेको एमालेदेखि बाहेकले लगभग ल तपाईँले चाहिँ नि नेतृत्व लिइदिनु पर्यो भन्नुभयो नि। यसले गर्दा के भयो त भन्दाखेरि अलिकति स्टेटमेन्टसिपको चाहिँ नि लक्षण उहाँमा देखियो। त्यस कारणले नयाँ नेपालको निर्माण गर्नको लागि अहिले उहाँको नेतृत्व अपरिहार्यता देखियो। उहाँले सभापति पनि बन्नुहुन्छ, निर्वाचनपछि प्रधानमन्त्री पनि बन्नुहुन्छ, त्यसपछि 4 वर्ष प्रधानमन्त्री भएर नयाँ नेतृत्वलाई यो एउटा लिगमा लागेको, लिगमा चलिसकेको डेभलपमेन्टको लिगमा गएको नेपाल उहाँले ह्यान्डओभर गर्नुहुन्छ भन्ने मेरो विश्वास। पहिलो चरणमै विजय हासिल गर्नुहुन्छ भन्ने भन्दै दोस्रो चरणको निर्वाचनमा जानु पर्यो, कतै कङ्ग्रेसभित्रको त गुट उपगुटले प्रभाव त पार्दैन? होइन, त्यस्तो केही प्रभाव पर्दैन। त्यो त हाम्रो विधानमै त्यो व्यवस्था छ। 50% प्लस 1 भएपछि मात्रै सभापतिको निर्वाचन हुन्छ पहिलो चरणमा भन्ने छ। त्यो डेमोक्रेटिक सिस्टम अन्तर्गतकै हो। त्यस कारणले चाहिँ नि दोस्रोमा उहाँ आउनुपर्ने कारण के हो भने उहाँ आए 4 वर्षलाई मात्रै आउनुहुन्छ। 4 वर्षपछि अब अरू आउँदाखेरि 2 टर्म गर्दा 8 वर्षको हुन्छ। त्यसैले चाहिँ नि त्यसपछि म देश पार्टी हाँक्छु, देश हाँक्छु, सभापति बन्छु, प्रधानमन्त्री बन्छु भन्ने जति मान्छेको मनमा आकाङ्क्षा हुन्छ नि, जति नेताहरू हुनुहुन्छ, उहाँले आफ्नो उमेरमा 8 जोड्दा अलिक टाढा देखिन्छ, 4 जोड्दा सम्भावना देखिन्छ। त्यस कारणले मेरो विचारमा
त्यो त्यही खालको परिस्थिति बन्छ, उहाँले नै उहाँ आफै निर्वाचित हुनुहुन्छ भन्ने मलाई लाग्छ। शेरबहादुर देउवा नै आउनुहुन्छ। आउनु शेरबहादुर देउवा आउनुपर्ने कारण त्यसपछि म नेतृत्व गर्छु, देउवापछि नेतृत्व गर्छु भन्ने जति मान्छेलाई, जति नेताहरूलाई आकाङ्क्षा छ नि, 4 वर्ष पर्खने कि 8 वर्ष पर्खने, 4 वर्ष जहिले पनि निर्णय गर्छ। त्यस कारण उहाँ आउनुहुन्छ भन्ने मेरो विचार। जुन अहिले प्यानलै छ शेरबहादुर देउवा र शेखर कोइराला बीचको, त्यो प्यानलमा पुरै प्यानल विजयी हुने सम्भावना देखिन्छ अथवा के देखिन्छ? त्यो त भन्न सक्दिनँ। हामी नेपाली कङ्ग्रेसको मान्छेले यो महाधिवेशन हाम्रो सबभन्दा ठुलो संस्था हो, त्यसको विवेकमा निर्णय हामीले विश्वास गर्छौँ। त्यो महाधिवेशनको विवेकले जे निर्णय दिन्छ त्यसलाई हामीले स्वीकार गर्ने हो, सबैले स्वीकार गर्ने हो। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट प्रतिनिधित्व गर्नुभएका हरि नेपालसँग हामी कुराकानी गरेका थियौँ। दर्शकहरू, यति बेला म राष्ट्रिय सभागृह अगाडि छु र अहिले केही समयपछि यहाँ मतदान, दोस्रो चरणको मतदान हुने भनिएको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा जुन किसिमको मतदान भयो, त्यो मतदानले अनुमान लगाउनेहरूले शेरबहादुर देउवा विजयी हुने भन्ने भनिएको थियो। तर पहिलो चरणमा 50% भन्दा कम मत भइसकेपछि 48.2% मत प्राप्त गरिसकेपछि पुनः मतदान हुने भनिएको छ। मतदानका लागि सुरक्षाकर्मी तैनात गरिएको छ। कार्यक्रम सूक्ष्म दृष्टिको टिम पनि यहाँनिर आइपुगेको छ। दर्शकहरू, यति बेला हामी कार्यक्रम सूक्ष्म दृष्टिमा छौँ। प्रतिनिधिहरू विभिन्न अहिले चाहिँ दोस्रो चरणको लागि चाहिँ मतदानका लागि तयारी अवस्थामा हुनुहुन्छ र प्रतिनिधिहरू विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरू, 14औं महाधिवेशनका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। एकजना प्रतिनिधि हुनुहुन्छ। कहाँदेखि आउनुभयो? म पर्वत फलेवास नगरपालिका। अनि तपाईँ प्रतिनिधि? म प्रतिनिधि भन्दा पनि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवार 35 खुल्ला मध्येको र सर्वप्रथम त म तपाईँ टेलिभिजनका साथीहरूलाई धन्यवाद दिँदै, हिजो जसले मलाई मतदान गर्नुभयो र हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्री, आदरणीय सभापति शेरबहादुर देउवालाई जसले चाहिँ मतदान गर्नुभयो, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ नि को परिस्थितिमा उहाँले चाहिँ बहुत धेरै मतले जित्याउनुहुन्छ। उहाँलाई मतदान गरेर हामी सबैले जिताउनको लागि हामी यहाँ उपस्थित छौँ। र चाहिँ म के आग्रह पनि गर्न चाहन्छु भने सम्पूर्ण साथीहरू, सम्पूर्ण देशवासी जनताहरू, प्रतिनिधिहरू, देश विदेशबाट आउनुभएका साथीहरू सम्पूर्णलाई मैले के आग्रह गर्न चाहन्छु भने अहिलेको परिस्थितिमा अहिलेको नेपाली काङ्ग्रेसलाई एकदम ऊर्जाशील बनाउन, नेपाली काङ्ग्रेसलाई यी तिनै तहका चुनावहरू जिताउनको लागि एउटा योग्य, सक्षम, इमान्दार र हिजो बिपीका पालादेखि बिपीको अनुयायी त्यस्तो हामीले आदरणीय पार्टी सभापति शेरबहादुर देउवा उठाएका छौँ र उहाँलाई मतदान गरेर आज चाहिँ बहुत 2/3 बहुमत जस्तोले जिताएर हामी चाहिँ नि सफल हुनको लागि, नेपाली काङ्ग्रेसलाई सफल बनाउनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र पहिलो चरणमा त जम्मा 48% मत ल्याउनु भयो। नेपाली कङ्ग्रेसको विधानमा 50% भन्दा माथि ल्याउनु पर्ने तपाईँहरू कुरा गर्नुहुन्छ, 2/3 कुरा गर्नुहुन्छ। शेखर कोइराला त्यस्तै प्रतिस्पर्धी हुनुहुन्छ, अलिकता सहयोगको अपेक्षा पनि होला, तपाईँहरू भोट पनि बाँडिएको छ होला। अनि फेरि त्यसमा चाहिँ नेपाली कङ्ग्रेसभित्र देखिन्छ फेरि विभिन्न खालका ध्रुवीकरणहरू, त्यसले कतै असर त गर्दैन फेरि यो चुनावलाई पनि? हामी के हो भने आजसम्म हामी धेरै वार्डदेखि गाउँदेखि आजसम्म हामी चाहिँ नि केन्द्रसँगको चुनावलाई चाहिँ तह पार गरिसक्छौँ। तह पार गरिसकेपछि अब हामी एउटै माला, एउटै नेपाली काङ्ग्रेस, एउटै राष्ट्र, एउटै देश। त्यही कारणले चाहिँ नि हामी नेपाली काङ्ग्रेस ऊर्जावान भएर अब एउटै पार्टी, अब हिजो हामी समूहबाट चुनाव लड्यौँ। हामी पार्टी लडेका होइनौँ, एमाले माओवादी काङ्ग्रेस लडेका होइनौँ, हामी चाहिँ पार्टीको समूह लडेका हौँ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने अब हामी चाहिँ यहाँबाट फर्केपछि हाम्रो हिजो पनि सायद धेरै पार्टीहरू फुटे, हाम्रो चाहिँ आदरणीय सभापति शेरबहादुर देउवाको पालामा नेपाली काङ्ग्रेस फुटेन। नफुटे पनि गुट र उपगुट त भयो नि, होइन? पार्टीमा समूह त हुन्छ नै, पार्टीमा समूह हुन्छ, समूह चुनाव लड्छ। तर त्यो नेपाली काङ्ग्रेसभित्र समूह हुन्छ भन्दैमा यो त एमाले माओवादी जस्तो होइन नि, पार्टीभित्रको समूह हो नि। एउटा साथी पदमा गयौँ, अर्को साथी बस्दा पनि एकअर्काको सद्भाव होइन, सहयोगले चाहिँ हामी चल्ने हो। अब गाउँमा जाँदाखेरि हामी त त्यो मेटिसक्यो। आज हामीले जब केन्द्रीय सभापति शेरबहादुर देउवालाई मतदान गरेर चुनाव जिताउँछौँ, त्यसपछि हामी सबैको एकताको प्रतीक आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको एकताको प्रतीक। त्यस कारणले हामीले यसैलाई मानेर हामी चाहिँ अब लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यहाँहरू सबैलाई हार्दिक अपिल पनि छ। तपाईँको नाम के अरे भनिदिनुहोस् त? मेरो नाम गङ्गाधर तिवारी, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवार, 35 खुल्ला मध्येको 1।
बधाई छ, अग्रिम शुभकामना। तपाईँको केन्द्रीय सदस्य पदमा तपाईँ निर्वाचित हुनु, हाम्रो शुभकामना छ। हस्, मलाई तपाईँहरूलाई र मलाई मतदान गर्ने सम्पूर्णलाई म हार्दिक बधाई ज्ञापन गर्दै म चाहिँ यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। दर्शकहरू, हामी यति बेला राष्ट्रिय सभागृहमा छौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको दोस्रो चरणको मतदान हुँदैछ यहाँ, र त्यो मतदानका लागि जनप्रतिनिधिहरू जो नेपाली काङ्ग्रेसबाट चुनेर आउनुभएको छ, प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूले, अब उहाँहरू चाहिँ यसको लागि आउनु भएको छ र मतदानको लागि तयारी अवस्थामा हुनुहुन्छ। भनिन्छ शेरबहादुर देउवा र शेखर कोइराला बीच कडा टक्कर हुनेछ, तर केही प्रत्याशीहरूले भनेअनुसार, केही प्रतिनिधिहरूले भनेअनुसार शेरबहादुर देउवाले लगभग विजयी चाहिँ हुने सम्भावना बढी देखिन्छ। त्यसकारण चाहिँ नेतृत्व शेरबहादुर देउवाकै पल्लामा जानेछ भनेर पनि भनिएको छ। अब के हुन्छ यो, त्यो त मतदान पछिको मतगणनाले जनाउनेछ, तर परिस्थिति के हुन्छ त्यसको बारेमा हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। कार्यक्रम सूक्ष्म दृष्टिमा छौँ यति बेला, र विभिन्न व्यक्तिहरूसँग जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन समग्रमा नेतृत्व चयन गर्नको लागि कतिको सफल भएको जस्तो लाग्छ? अवश्य पनि यो प्रक्रिया हो। यो प्रक्रियाले जहाँ पुर्याउँछ, जे परिणाम ल्याउँछ त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। अहिले दोस्रो चरणको प्रक्रियामा नजाँदा राम्रो हुन्थ्यो, किनभने जति पनि उम्मेदवारहरू, अन्य उम्मेदवारहरू, 2 जना मूल प्रतिस्पर्धी उम्मेदवार बाहेकको 3टा उम्मेदवारहरूले पनि जनमतलाई कदर गर्दै शेरबहादुरजीको पक्षमा समर्थन गरिसकेको अवस्थामा यो दोस्रो चरणमा साथीहरूलाई फेरि चाहिँ लाइनमा उभिनुपर्ने परिस्थिति हामीलाई नगर्दै भए हुन्थ्यो भन्ने आम मतदाताहरूको चाहिँ भावना छ। तैपनि अब दोस्रो उसमा आउनुभएका उम्मेदवार साथी शेखरजीले अब यो उम्मेदवारीमै यो फेरि प्रतिस्पर्धा नै गर्ने भन्ने आशय बुझेको हुनाले फेरि मतदान प्रक्रियामा साथीहरू चाहिँ लाइनमा खडा भएर चाहिँ उभिनु भएको छ। अब उहाँको त्यो इच्छा त्यही भइसकेपछि हामी सबैले सम्मान गर्नुपर्छ। शेरबहादुर देउवाको प्यानलमा हुनुहुन्छ तपाईँ, नेतृत्व परिवर्तनको कुराहरू पनि आउँछ, प्लस तपाईँहरूको भूमिकाको कुरा पनि आउँछ। महामन्त्रीको भूमिकामा अब तपाईँको उपस्थिति, भोलिको विजय भइयो भने कस्तो हुनेछ, के हुनेछ? अब हेर्नुहोस्, कामले देखाउँछ। मैले यो कुराहरू चाहिँ धेरै पटक भनिसकेको छु। म निर्वाचित भएर आउँदा चाहिँ के गर्छु भनेर, अब त्यसलाई दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। मलाई के लाग्दछ भने हामीले यो पार्टीलाई आधुनिक, विस्तारित, बलियो, सशक्त पार्टी बनाउनु छ। त्यसमा हामी चाहिँ टिमवर्क गर्छौँ, स्ट्रङ टिमवर्क गर्छौँ। एउटा अनुभवी युनिफाइङ लिडरको पनि आवश्यकता छ। त्यो शेरबहादुरजीलाई अहिले अभिमतबाट नै प्रकट भइसक्यो कि उहाँको पक्षमा आम मतदाताहरूले चाहिँ मूल्याङ्कन गरिसकेको पनि स्पष्ट भइसकेको छ। उहाँको नेतृत्वमा हामीले सबै खाले त्यहाँ चाहिँ क्षमता, योग्यता, सिप भएका साथीहरू, समग्र केन्द्रीय समिति टिम हो नि, टिमवर्क हो। त्यस हुनाले त्यसका आधारमा चाहिँ हामी चाहिँ काम गर्छौँ। प्रतिस्पर्धा एकातिर छ, प्रतिस्पर्धा पछि हुने रिस क्लेस देश हुन्छ कि हुँदैन? त्यो त रहन नै हुँदैन। यदि हामी पार्टी सिस्टममा छौँ भने, व्यक्तिगत कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर चल्यौँ भने त फेरि चाहिँ हामी पार्टी सिस्टमप्रति, विचारप्रति
विचारको आधारमा हामी चाहिँ एउटा चाहिँ विस्तारित परिवार भएको मान्यता नै त्यो कमजोर हुने हो नि। त्यस कारण त्यो कुरालाई त हामीले दिमागमा राख्नु हुँदैन। यद्यपि त्यो प्रवृत्ति छ, व्यक्तिवादी प्रवृत्ति छ, म भए ठिक, म नभए के को ठिक भन्ने प्रवृत्ति छ। तर त्यसलाई हटाएर हामीले चाहिँ विचार केन्द्रित सोचलाई चाहिँ हामीले विकसित गर्नुपर्छ। भनेपछि अब महामन्त्रीका लागि प्रत्याशी धेरै नै हुनुहुन्छ, प्रत्याशी मध्येको तपाईँ पनि एकजना हुनुहुन्छ। कस्तो आउला जस्तो लाग्छ मत परिणाम? यो त गर्न अब हेर्नुहोस्, त्यो अब बाकसमा कैद भइसकेको छ होइन। अब भोलि त्यो खुलिहाल्छ होइन। मैले चाहिँ अब म यस्तो हुन्छु उस्तो हुन्छु म नै हुँ भनेर चाहिँ भनिरहनु पनि आवश्यकता छैन। तर मलाई के विश्वास छ भने मतदाता साथीहरू, प्रतिनिधि साथीहरूले मलाई चाहिँ मूल्याङ्कन गर्नुभएको छ र परिणाम सकारात्मक आउँछ। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, अहिलेका वर्तमान 14औं महाधिवेशनमा शेरबहादुर देउवा पक्षबाट चाहिँ उहाँ चाहिँ महामन्त्रीको पदका उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरेका थियौँ। एकजना फेरि अहिले बागमती प्रदेशका जिल्ला सभापति हुनुहुन्छ, उहाँसँग म कुराकानी गरेँ। बागमती प्रदेश सभापति हुनुहुन्छ, माफ गर्नुहोला, बागमती प्रदेश सभापति हुनुहुन्छ। स्वागत छ। धन्यवाद। कस्तो भइरहेछ 14औं महाधिवेशन? 14औं महाधिवेशनले अब नेपाली काङ्ग्रेसलाई एउटा परिपक्व नेतृत्व, जसले नेपाली काङ्ग्रेस आउने आसन्न आम निर्वाचनलाई एउटा चाहिँ परिणाममुखी बनाउने गरी अहिलेको आम देशैभरिका महाधिवेशन प्रतिनिधिहरूले त्यो किसिमको अहिले रिजल्ट दिएको अवस्था देखिन्छ। र प्रतिस्पर्धी उम्मेदवारहरू शेरबहादुर देउवा बाहेकका 4 जना मध्ये 3 जनाले अहिले समर्थन गरिसकेको अवस्था छ। कल्याण गुरुङ, विमलेन्द्र निधि र चाहिँ प्रकाश मानसिंह, 3टा नेतृत्वले सहमति गरेको अवस्था छ। त्यस कारणले लोकतन्त्रमा अब जनताको बिचमा एक भोट ल्याउनेले पनि मान्य हुन पाउँछ। यहाँ त अब 51% को प्रावधानले अलिकति समस्या भयो। अब अहिले सबैले समर्थन गरेको हुनाले अब बाँकी समर्थन गर्न बाँकी चाहिँ उम्मेदवार शेखर कोइराला, उहाँले पनि वास्तवमा अहिले समर्थन गरिदिएर यो हाम्रो नेपाली काङ्ग्रेसको एउटा उत्साह, अनिखेरि तपाईँको चाहिँ के अरे चाहिँ एउटा रूपान्तरण र एउटा चाहिँ एकता, यो 3टा कुरालाई अझ मजबुत हुने जुन हाम्रो अहिले नारा छ 14औं महाधिवेशनको, त्यसलाई अझै सार्थकता हुन्थ्यो। उहाँले वास्तवमा अहिले चाहिँ यसलाई चाहिँ दोस्रो चोटि भोट हाल्नलाई साथीहरूलाई जुन अहिले बाध्यकारी अवस्था नभएर लोकतन्त्रको सुन्दर पक्ष अधिकतम सहमतिलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। अधिकतम सहमतिलाई साथ दिने, सहमतिमा नेतृत्व चयन गर्ने भन्ने कुरा तपाईँहरूले भन्नुहुन्छ लोकतान्त्रिक विधि हो भनेर। तर यहाँ त फरक देखियो नि, होइन र? के फरक देखियो? अहिले यहाँ त लोकतन्त्र प्रक्रिया अनुसारै भइरहेछ त। के फरक? यो लोकतन्त्रको प्रक्रिया अधिकतम सहमति र हाम्रो विधानले चाहिँ अहिले वास्तवमा जुन 51% राख्यो, त्यसले पनि अहिले चाहिँ देशैभरि आएको साथीहरूले अलिकति दुःख पाएको महसुस भएको छ। यो विधानलाई पनि अब केही न केही परिवर्तन गर्नुपर्छ कि केही न केही चाहिँ यसलाई चाहिँ गर्नुपर्छ कि। म पनि आफ्नो प्रदेशमा 48% लिएर आएर दोस्रो राउन्ड भएको, शेरबहादुर देउवाको पनि त्यही हालत भयो, मेरो पनि त्यही हालत भएको। त्यस कारणले निर्वाचन त म पनि जितेर आइहालेँ, उहाँ पनि जित्ने कुरा सुनिश्चित छ। तर अहिले शेखर कोइरालाले उहाँले चाहिँ छोडिदिनु भयो भने अझै हार्दिकतापूर्वक काङ्ग्रेस एक ढिक्का एक मन, एउटा उत्साह उमङ्ग, एउटा चाहिँ रूपान्तरण, एउटा चाहिँ जुन किसिमको एकता, यसले चाहिँ अझै राम्रो सन्देश जान्थ्यो। उहाँले छोडिदियो भने राम्रो हुन्छ। धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका प्रदेश सभापति इन्द्रबहादुर बानिया र उहाँसँग हामी कुराकानी गरेका थियौँ। अहिले यति बेला चाहिँ विशेष गरी प्रतिनिधि 14औं महाधिवेशनका प्रतिनिधिहरूले मतदानका लागि लाइनमा बसेको अवस्था छ। सुरक्षाकर्मी यसरी तैनात गरिएको छ। यो लाइन अहिले यो टुडी खेल तर्फ गइरहेको छ। अहिले यो पश्चिमपट्टिबाट चाहिँ यो लाइन लागेको छ र यो लाइन पछि अब यो मतदान प्रक्रिया कति समय लाग्नेछ, यो अहिले लाइनमा बसेको अवस्था छ। हामी देख्न सक्छौँ यो पछाडिसम्म जुन किसिमको अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरू मतदानका लागि तयार हुनुहुन्छ। दोस्रो चरणको मतदान हुने क्रममा छ। अब केही समयपछि मतदान हुने भनिएको छ। हामी नेताहरूसँग कुराकानी गरेका छौँ। तर नेताहरूले भनेअनुसार विमलेन्द्र निधि र प्रकाशमान सिंहले जसरी समर्थन जनाइसक्नु भएको छ, व्यक्ति प्रधान भन्दा पनि समूह प्रधान रहेको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले कस्तो खालको नेतृत्व चयन गर्नेछ भन्नेले त आफ्ना दाबीहरू प्रस्तुत गरिरहेका छन्। तर मतदाताको मन कस्तो छ भन्ने कुरा हो महाधिवेशन प्रतिनिधिको मन। हामी यस विषयमा पनि चर्चा गर्नेछौँ। अलिकता कुराकानी गर्न चाहन्छौँ महाधिवेशन प्रतिनिधिहरूसँग।
कहाँदेखि आउनुभयो? म बारा जिल्ला क्षेत्र नम्बर 4 क्षेत्र नम्बर 4 बाट के नाम तपाईँको? जगदीश साकानु। अनि जगदीशजी तपाईँ अहिले के को लागि उभिनु भएको छ? म यो परिवर्तनको लागि उभिएको छु। परिवर्तन पहिलो पटक पनि हिजो पनि मतदान गर्नुभयो, हजुर गरेँ। आज पनि गर्ने के छ? नेतृत्व कस्तो आओस् भन्ने चाहना छ? नेतृत्व एज इट इज छ। देशको राजनीति नै एक ठाउँमा छैन, सङ्क्रमण छ। 2/3 बहुमतको सरकार चलिरहेको छैन। कुनै पनि सरकारले फुल टाइम जब माने आफ्नो समय व्यतीत गर्न पाउन काम गर्न सकिरहेको छैन। त्यसो अब एक महिना सरकार बनाएर त्यस्तो नेतृत्वलाई अनुभवीलाई ल्याएर अब एक राम्रो दिशासँग एउटा राम्रो सुरुवात चाहिँ गरेर देशलाई अगाडि बढाउने। अनुभवी नेतृत्व भनेको कसको लागि तपाईँको समर्थन छ? हाम्रो समर्थन त अहिलेसम्म 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको, सबै पार्टीलाई मिलाएर हिँड्न सक्ने उहाँको क्षमता छ। किनकि हामीले 2/3 बहुमतको सरकार दिएर हेरिसकेँ। आफ्नो एक महिना सरकार चलाउन नसक्ने त्यस्तो परिस्थितिमा 5-5, 7-7 वटा पार्टी लिएर जोडेर चाहिँ चलाउन सक्ने क्षमता भएको शेरबहादुर देउवाजीलाई, वर्तमान हाम्रो प्रधानमन्त्रीजीलाई हामी सघाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। हजुर मुगुदेखि नेतृत्वको लागि आउनु भएको छ। हिजो पनि मतदान गर्नुभयो, आज पनि मतदान गर्ने हो। गर्नु पर्यो त। नेतृत्व कसको लागि, कस्तो नेतृत्व आओस् भन्न चाहनुहुन्छ? अब कस्तो नेतृत्व अब राम्रो आइडियाले सोचे हौँ। अब कस्तो हुने हो? राम्रो भनेको कस्तो? कस्तो भन्ने हाम्रो कर्णाली प्रदेश विकास ल्याउने को छ त्यस्तो? अब को भन्ने त जीवनबहादुर साई। अनि नेतृत्व सभापति को होस् भन्ने चाहनुहुन्छ? शेरबहादुर देउवा। शेरबहादुर देउवा भोट खसाल्ने हो त्यसो भए? अनि आमा के नाम हो तपाईँको? हजुर रमाइली राहुल। रमली राहुल। हजुर राहुल। राहुल हजुर। अनि कस्तो लाग्यो अहिले मतदान यो महाधिवेशनमा आउँदाखेरि? ठिकै छ, राम्रै छ। राम्रै छ। हजुर शेरबहादुर देउवा जिताउनको लागि पनि खुसीले आयो, जिताउने पनि हो। जिताउने पनि हो? हजुर। शेरबहादुर देउवालाई नै जिताउनु पर्ने किन? जनताको इच्छा छ त्यस्तै भयो, जिताउनै पर्ने अहिले आयो, स्थिति त्यस्तै छ। त्यस्तै छ। हजुर। त्यही भएर जिताउने? हजुर। अरू जिताएर हुँदैन? अरू अब अहिले हामीले हाउमा शेरबहादुर देउवाले मानिहौँ, अब शेरबहादुर देउवा जिताउनै पर्यो। जिताउनै पर्यो? हजुर। ल शुभकामना तपाईँहरूलाई है त। दर्शकहरू, मुगु कर्णालीदेखि आएका व्यक्तिहरूसँग हामी कुराकानी गरेका छौँ। कुराकानी गर्दाखेरि आउँछ कि नेतृत्व जसले गरे पनि जे गरे पनि कङ्ग्रेसको लागि चाहिँ सफल नेतृत्व आउनुपर्छ, कङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने आम जनप्रतिनिधिको शुभेच्छा चाहना देखिन्छ। यस विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। नमस्कार। नमस्ते। के नाम गरे तपाईँको? मेरो शङ्कर नेउपाने। हजुर। अनि कहाँदेखि आउनुभयो तपाईँ? नेपाली जनसम्पर्क समिति कतारबाट। कतारबाट यहाँ 14औं महाधिवेशनमा आउँदाखेरि अहिलेको 14औं महाधिवेशन कस्तो लाग्यो? एकदमै भव्य र सभ्य तरिकाले 14औं महाधिवेशन सम्पन्न भयो र हुँदै पनि छ, हुने क्रममा छ। एकदमै राम्रो लाग्यो। हजुर। नेतृत्वको विषयमा कस्तो छ? नेतृत्वको विषयमा अब यो इट्स अ प्रोसेस होइन, एउटा प्रक्रिया हो। नेपाली काङ्ग्रेसको विधान अनुसार यो सबै प्रक्रियाहरू गइरहेछ। अब लिडरसिप जसको छ, अब शेरबहादुर दाइले चाहिँ अब जित्ने भन्ने यहाँ लगभग फिक्स जस्तै छ र हामी चाहिँ सबै खुसी छौँ यो प्रक्रियामा जान पाउँदा। पहिलो चरणको मतदान गरिसकेपछि दोस्रो चरणको पनि मतदान गर्नुपर्ने स्थिति आउँदाखेरि कतै झर्को न्यास्रो लागेको छैन? त्यस्तो होइन, इट्स अ प्रोसेस। हामी त खुसी छौँ, यो एउटा प्रजातान्त्रिक परिपाटी हो, एउटा प्रणाली हो। हामी यो प्रोसेसमा जान पाउँदा वी आर भेरी ह्याप्पी एन्ड वी आर रियली भेरी एक्साइटेड। हामी खुसी छौँ यसको लागि। अनि नेतृत्व शेरबहादुर देउवा नै किन? एक्चुअली अहिले वर्तमान परिस्थितिमा आदरणीय पार्टी सभापति वर्तमान पार्टी सभापति तथा सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि मेन्टेन गर्ने राख्नु भएको छ, त्यसको लागि अझ एकपटक चाहिँ शेरबहादुर देउवा चाहिँ पार्टी सभापति हुनुभयो भने नेपाली काङ्ग्रेसले एउटा उचाइ लिन सक्छ। त्यो उचाइमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ डेफिनेटली उहाँकै नेतृत्वमा चाहिँ नेपालमा अब आउने इलेक्सनमा बहुमतको सरकार बनाउन सक्छ भन्ने मेरो बुझाइ हो। त्यस हुँदा मेरो रोजाइ शेरबहादुर देउवा हुनुहुन्छ। कार्यक्रम सूक्ष्म दृष्टिमा तपाईँलाई स्वागत छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन समग्रमा हेर्दाखेरि कस्तो पाउनुभयो? एकदमै ऊर्जाले भरिएको एउटा नयाँ वातावरण, जुन स्तरको चाहिँ एउटा सेन्स अफ पार्टिसिपेसन र एउटा चाहिँ चेन्ज अफ चाहिँ नि पार्टिसिपेन्ट्स, क्वालिटी अफ पार्टिसिपेन्ट्स, किनकि 50% भन्दा बढ्ता यङ
त्यसमाथि पनि एजुकेटेड इन्टरनेटको विश्वसँग जोडिएका मान्छेहरू मैले त हामी त वडको लेभलबाट गाउँको लेभलबाट म हेऱ्यौँ हामीले त त्यसले चाहिँ नि एउटा कस्तो भएको छ भने एक प्रकारको चाहिँ नि अदृश्य प्रेसर पनि भएको छ पार्टीले अब आफ्नो कार्यशैलीमा चाहिँ नि व्यापक परिवर्तन ल्याउनुपर्छ मानिसहरूको सबैको अपेक्षा आकाङ्क्षाहरूलाई एड्रेस गर्नको लागि पनि अर्कोतर्फ चाहिँ अहिलेको यो कन्टिन्युटी अहिलेको बहुत इम्पोर्टेन्ट एस्पेक्ट हो वर्तमान सभापतिको त्यसले चाहिँ नि पार्टीलाई मात्र कन्टिन्युटी दिँदैन सरकारलाई कन्टिन्युटी दिन्छ र सरकारलाई कन्टिन्युटी दिनुको अर्थ अर्को निर्वाचन स्थानीय एवं प्रतिनिधि सभाको निर्वाचनमा समेत त्यसले एउटा सकारात्मक भूमिका खेल्छ। तर अहिले नेतृत्वको विषयलाई लिएर जुन तपाईँले अहिले यङ जेनेरेसनको कुरा पनि गर्नुभयो, नयाँ नेतृत्वको लागि पनि त्यो प्रतिस्पर्धा शेखर कोइरालाकोबाट चाहिँ त्यो पर्सेप्सनबाट पनि आएको अवस्था देखिन्छ। पहिलो चरणको मतदानमा विधान त 51% मत आएन, अब दोस्रो चरणको मतदान हुँदैछ, यसलाई कसरी बुझ्छ? अब त दोस्रो चरणको त अब प्रकाश मानजीले विमलेन्द्र निधिजीले र मैले बुझेअनुसार चाहिँ नि गुरुङजीले समर्थन गरिसकेपछि अब त यो त एउटा फर्मालिटी मात्रै हो। हेर्नुहोस् यो निर्वाचन भनेको त्यसैले र मेरो चाहिँ नि कुनै व्यक्ति विशेषसँग कुनै मेरो आग्रह र पूर्वाग्रह छैन। मैले जुन देखेको कुरा गरेको छु होइन, अहिलेको बेलामा मेलो विचारमा त्यो पनि ग्रुपले चाहिँ नि सोचेको भन्दा राम्रो पर्फर्मेन्स गरेको हो। त्यो यत्तिकै भयो होइन, उहाँहरूको धेरै ठुलो चाहिँ नि त्यसमा भूमिका छ। उहाँहरूले चाहिँ एउटा नेसनल एउटा जागरणका लागि चाहिँ धेरै ठुलो काम गर्नुभएको छ। तर रिजल्ट भनेको यही हो। भनेपछि रिजल्ट चाहिँ देउवाकै पक्षमा आउँछ भन्नेमा तपाईँ विश्वास? अब त्यो त मैले किन भन्नु पर्यो, तपाईँहरूले नि भनिराख्नु भएको छ नि, मिडियाले नि भनिरहेछ नि होइन र, बिहानभरि मैले त्यही देखेँ भनेपछि यो अब भनेपछि तपाईँले उत्साह एकता रूपान्तरणको जुन नारा दिएर 14औं महाधिवेशन गरिएको छ, यो महाधिवेशन पछिको नेतृत्व पछिको नेपाली कांग्रेस कस्तो जाला जस्तो लाग्छ? मलाई लाग्छ कि यो अहिले जुन ट्रेन्ड देखियो नि, मान्छेले भन्थ्यो योपालिको चाहिँ नि महाधिवेशनले धेरै प्रकारको तिक्तता जन्माउँछ, विभाजन गर्छ, भोलिको दिनमा झन् बढ्ता फुटको वातावरण त्यो देखिएन नि त, सुरु आयो नि त सँगै। यो आजको भोटिङ पछि, लास्ट यो अन्तिम भोटिङ पछि मलाई लाग्छ कि पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र यसले चाहिँ नि एउटा नयाँ किसिमको वातावरण जन्माउँछ ग्राउन्डदेखि माथिसम्म। विनोद चौधरी अहिले यो 14औं महाधिवेशनमा केमा उठेको छ? म केन्द्रीय समितिमा उठेको छु मधेसी क्लस्टरबाट। भनेपछि मतदान त भइसक्यो तपाईँको? मतदान भइसक्यो, विजय हुन्छु भन्ने छ? पुरा विश्वास। धेरै धेरै शुभकामना, अग्रिम शुभकामना। कांग्रेसको अग्रगमनका लागि तपाईँको भूमिका अवल्य होस्, हाम्रो शुभकामना छ। धन्यवाद। र म सबैलाई तपाईँको यो च्यानल मार्फत पनि सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। बहुतै अत्यन्त मैले सोचेको भन्दा पनि बढ्ता मैले माया स्नेह पाएँ सबैबाट। उहाँहरूले मेरो यो सक्रिय राजनीतिको प्रवेशलाई बहुतै खुला हृदयले खुला मनले चाहिँ मलाई चाहिँ उहाँले स्वागत गर्नुभयो। त्यसको लागि म सधैँभरि चाहिँ सम्पूर्ण चाहिँ हाम्रो नेपाली कांग्रेसका र्याङ्क एन्ड फाइल नेतागण कार्यकर्ता सबैमा चाहिँ सधैँभरि म अनुगृहित भइरहनेछु। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो उद्योगपति विनोद चौधरी, जो केन्द्रीय सदस्यमा उहाँ पनि उम्मेदवारी दिनुभएको छ र मतदान भइसकेको छ। आज दोस्रो चरणको मतदानका लागि सभापतिको लागि विशेष गरी शेखर कोइराला र शेरबहादुर देउवा बीचको प्रतिस्पर्धा छ र त्यो प्रतिस्पर्धाको मतदानका लागि अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरू लाइनमा बसिराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। अब केही समय पछि यो मतदान सकिनेछ र सकिसकेपछिको मतगणना र समग्रमा केही आकलनहरू पनि गरिएका छन् कि अहिलेको यो मतदान औपचारिकता दिनको लागि मात्रै भनिएको छ, किनकि शेरबहादुर देउवाले लगभग जित्ने निश्चित भइसकेको भनेर भनिएको छ। नेपाली कांग्रेसका देशभरि कार्यकर्ताहरू प्रधानमन्त्री र पार्टी सभापतिमा शेरबहादुर देउवालाई नै जिम्मेवारी दिन उहाँहरू सबै तयार देखिनु भएको छ र प्राविधिक रूपमा केही कम मत आएको कारणले मात्रै हिजोको निर्वाचनको प्रक्रियाबाट उहाँले यो पूर्णता प्राप्त गर्नु सक्नु भएन। आज दोस्रो चरणको हुने निर्वाचनले उहाँलाई दोस्रो कार्यकालका लागि 14औं महाधिवेशन पछिको पार्टी सभापतिको रूपमा स्थापित गर्नेछ, विजयी गराउनेछ। त्यो गुटको व्यवस्थापन गरौँला, त्यसका लागि चाहिँ हाम्रा कमी कमजोरी पनि होलान्, पद्धतिमा कमी कमजोरी होला, हाम्रो पार्टीको निर्वाचन पद्धतिलाई परिष्कृत गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, बदल्नुपर्ने होला, त्यसलाई बदलौँला। तर म पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु।
कि 13औँदेखि 14औँ अधिवेशनसम्म त नेपाली काङ्ग्रेस एकताबद्ध भयो नि त, इन्ट्याक्ट भयो नि त। यो बिचमा थुप्रै पार्टीहरू फुटे, ठुला पार्टीहरू फुटे, साना पार्टीहरू फुटे, कङ्ग्रेस त फुटेको छैन। र उहाँको नेतृत्वमा 14औँदेखि 15औँ महाधिवेशनसम्म पनि यो चाहिँ एकताबद्ध भएर जान्छ। शेरबहादुर देउपाको लचिलोपनाको कारणले, प्रौढताको कारणले, उहाँ सबैलाई समेट्ने खालको उहाँको प्रवृत्ति, मनोवृत्ति र मनोविज्ञानका कारणले पनि पार्टी चाहिँ अहिले निर्वाचनमा अगाडि बढेको छ र यो पार्टीको पीडा हामीले भोगेका छौँ। नेपाली काङ्ग्रेसले सबभन्दा पहिलो काम के गर्छ भने वडाबाट महाधिवेशनसम्म निर्वाचन भएको छ होइन। निर्वाचनबाट हजारौँ हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू निर्वाचित हुनुभएको छ, पदाधिकारी बन्नुभएको छ, सदस्य बन्नुभएको छ होइन। र हजारौँ कार्यकर्ताहरूले निर्वाचन विजयी हुन सक्नु भएको छैन। ती निर्वाचनमा विजयी प्राप्त नभएका कार्यकर्ताहरूको पनि धेरै ठुलो पोटेन्सियलिटी छ, धेरै ठुलो भूमिका छ, धेरै ठुलो महत्त्व छ, धेरै ठुलो ऊर्जा उहाँहरूसँग छ। त्यो ऊर्जालाई पनि उत्साहित रूपमा हामीले पार्टीको चाहिँ साङ्गठनिक विकासका लागि प्रयोग गर्ने हो। त्यसका लागि जितियालाई पनि हारेयालाई पनि कसरी समेट्ने र स्थानीय चुनाव हामीले सम्पन्न गरेर नेपाली काङ्ग्रेसका ऊर्जाशील साथीहरूको नेतृत्वमा स्थानीय सरकार चाहिँ कसरी अग्रसरता लिने, त्यसपछि आम निर्वाचन कसरी चाहिँ पार्टीले सम्पन्न गर्ने, त्यतापट्टि नै हामी केन्द्रीकृत हुन्छौँ। र सबभन्दा पहिलो यो निर्वाचनले केही हाम्रा बिचहरूमा मतान्तर ल्याएको छ, केही तिक्तताहरू पनि ल्याएको छ। तथापि सबैतिर महाधिवेशन सम्पन्न भएको छ। सबैलाई एउटा आशंका थियो काङ्ग्रेसको महाधिवेशन हुन्छ र आशंका थियो नि, तर भयो। अधिवेशन भयो नि, हिजो संविधान जारी गर्ने बेला पनि आशंका थियो संविधानको निर्वाचन हुन्छ र हाम्रो आदरणीय नेता गिरिजाप्रसादले संविधान सभाको निर्वाचन गर्नुभयो। संविधान सभाबाट संविधान जारी हुन्छ र एउटा प्रश्न थियो। आदरणीय नेता प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा नेतृत्वमा संविधान जारी भयो होइन। अहिले पार्टीको महाधिवेशन हुन्छ र भन्ने आशंका थियो, पार्टीको महाधिवेशन भयो। त्यो पनि यत्रो सौहार्दपूर्ण रूपमा, यत्रो उत्साहजनक रूपमा। तपाईँहरू आफै उत्साहित हुनुहुन्छ नि पत्रकारहरू, हामी सबै उत्साहित छौँ। र यो उत्साहलाई कसरी जोगाउने र पार्टीका साथीहरूलाई कसरी चाहिने हामीले समेटेर लिएर जाने, त्यसमै हाम्रो प्रतिबद्धता छ। र त्यही दर्शकहरू, यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ। राष्ट्रिय सभागृहमा नेपाली काङ्ग्रेसको दोस्रो चरणको निर्वाचन हुने भनिएको छ, जसमा प्रतिस्पर्धी शेरबहादुर देउवा र शेखर कोइराला हुनुहुन्छ र सहमतिको प्रयास पनि हुने भनिएको छ। सहमतिको प्रयास यदि भएन भने मतदान हुने प्रक्रिया यहीँ छ। र अहिले यहाँनिर चाहिँ सुरक्षाकर्मी परिचालन गरिएको छ, व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। यस अर्थमा पनि बुझ्न सकिन्छ अब यसमा मतदानको प्रक्रिया सुरु हुनेछ। यो मतदानको प्रक्रियाले कस्तो खालको परिणाम निस्काल्नेछ? नेपाली काङ्ग्रेसको विधानमा लेखिएअनुसार कुनै पनि उम्मेदवारले विजयी हुनको लागि उसले 50% भन्दा बढी मत ल्याउनु आवश्यक पर्छ। त्यो मत कसको पल्लामा आउनेछ त्यो पनि प्रतीक्षाको विषय छ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।